दर्शकवृन्द, आज पनि हामी तपाईलाई धेरै धेरै स्वागत गर्दछौँ। नेपालको पहिलो र एकमात्र धार्मिक आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको यो साप्ताहिक प्रस्तुति कार्यक्रम समर्पणमा म सुदीप गेवाली। खास गरी समर्पण मार्फत हामीले खास गरी राष्ट्रिय सवालमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। विभिन्न व्यक्तित्वहरूसँग, योद्धाहरूसँग, खास गरी राष्ट्रका लागि नै समर्पित व्यक्तित्वहरूसँग पनि हामीले कुराकानी गर्छौँ र विभिन्न चिन्तक विश्लेषकहरूबाट राष्ट्रिय चिन्तनका विषयमा पनि हामीले कुराकानी गर्ने गर्छौँ। र खास गरी हामी सबैले एउटा दैनिक जीवनचर्याको पनि कुराकानी हो। नेपाल अहिले कता गइरहेको छ, के भइरहेको छ, राष्ट्रमा कस्ता व्यक्तिहरूको खाँचो छ, कस्तो समूहको खाँचो छ र अहिले भइरहेको प्रक्रियाले, अहिले भइरहेका नीतिगत कुराहरूले के कस्तो प्रभाव पारिरहेको छ र देशको राष्ट्रियतामा नागरिकको भूमिका के कस्तो छ, यो विषयमा आज हामीले खास गरी कुराकानी गर्छौँ। देशको समग्र परिस्थितिसँग आज हामीले एकजना लेखक तथा चिन्तक र साथसाथै विश्लेषक पनि हुनुहुन्छ उहाँसँग हामीले खास गरी यिनै विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ डाक्टर शास्त्र दत्त पन्त, जो विश्लेषक हुनुहुन्छ, चिन्तक हुनुहुन्छ र लेखक पनि हुनुहुन्छ। डाक्टर शास्त्र दत्त पन्त सरलाई धेरै स्वागत छ। धन्यवाद। के गर्दै हुनुहुन्छ पछिल्लो समयमा? मेरो काम त राष्ट्रिय चिन्तन गर्ने, लेख्ने, पढ्ने, बुझ्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय वस्तुस्थिति बुझ्ने, देशलाई कसरी अगाडि बढाउन सकिन्छ, देशलाई चाहिँ कसरी चाहिँ चाँडै शान्त र समृद्ध बनाउन सकिन्छ, मेरो चिन्तनको विषय त्यही हो। त्यसैमा लागिरहेछ। र यसो भनिरहँदा पछिल्लो समय, यो पछिल्लो परिप्रेक्ष्य देशको के कस्तो पाउनु भएको छ? अब देशको परिप्रेक्ष्य, अहिलेको परिप्रेक्ष्य सन्तोषजनक छैन। देशको राजनीति पनि सन्तोषजनक छैन, अर्थनीति पनि सन्तोषजनक छैन, प्रशासन पद्धति पनि सन्तोषजनक छैन, विकास योजनाका कार्यक्रम पनि सन्तोषजनक छैन, कुनै पनि क्षेत्रमा सन्तोषजनक छैन। अब यो यसमा चाहिँ राष्ट्रलाई खाँचो एकातिर, नेतृत्व गर्न सक्ने व्यक्तिहरूको चासो अर्कातिर, यस्तो किसिमको भइराखेर यो देशमा यो स्थिति आइरहेछ। जब हामीलाई सामान्य कुरा पनि, सामान्य प्रशासन पनि अहिले कहीँ कस्तो किसिमको भने टकासेर भाजी टकासेर खाजा जस्तो, नगरीकै चौपट राजा भने जस्तै भइरहेछ। यसमा के हो मूल नीति, देशलाई चाहिने के हो, कुन पद्धतिमा लैजाने, के गर्नुपर्ने भन्नेमा कुनै पनि राजनीतिकर्मी संवेदनशील छैनन्। सबैको निहित स्वार्थ र व्यक्तिगत स्वार्थ, दलगत स्वार्थ, यो दुईटामा मात्रै अडिएको छ। जब स्वार्थमा मात्रै काम हुन्छ त्यसमा देशमा अशान्ति भइ नै रहन्छ। देशमा चाहिँ द्वन्द्व भइ नै रहेछ, बिना कारण, बिना तर्कका, बिना बौद्धिक विषयका, बिना अनुसन्धानबाट आउनेदेखि बाहिर अब यो बलमिचाइको हिसाबले आइरहेको छ। अहिले आएको अवस्था त्यही छ। राजनीति स्थिर नभएसम्म प्रशासनलाई स्थिर बनाउनै सकिँदैन। राजनीति राष्ट्रिय मूलनीति तयार गरेर मूलनीतिमा हिँड्ने नभएसम्म राजनीति स्थिर हुँदैन। राजनीति स्थिर नभइकन प्रशासन स्थिर हुँदैन। एउटा ट्र्याक नबनिकन भ्रष्टाचार उन्मूलन हुँदै हुन्न, भ्रष्टाचार रोक्न सकिने अवस्था पर्दैन। त्यसो हुनाले यो चाहिँ अहिलेको अवस्था जुन छ, अब अहिलेको अवस्थालाई अझ मैले त दुई तरिकाबाट हेर्छु। एउटा, बाहिर सबैले भन्ने सैद्धान्तिक कुराको समस्या एउटा छ। अर्को, त्यो सैद्धान्तिक बाहिर भन्ने र दल र नेताहरूले भित्र गर्ने एक्चुअल कामको लक्ष्य भित्र गर्ने, भित्र अन्डर करेन्ट काम गर्ने जुन छ त्यो भिन्न छ। वास्तवमा देश बिगारेको छ त्यो अन्डर करेन्टले बढ्ता त्यस्तो गरेको छ। उदाहरणको लागि अहिले हाम्रो जलविद्युतको यत्रो खाँचो छ, जबकि अपर तामाकोशी एकदम चाँडै बनाएर चाहिँ ल्याएर त्यो समस्या समाधान गर्नुपर्ने छ। त्यो समस्या, उदाहरणको लागि मैले भनेको, त्यो समस्या समाधान गर्न 24 घण्टा काम गर्नुपर्ने ठाउँ उही 10-5 को काम हुन्छ त्यहाँ। अनि त्यसपछि मेलम्चीको खानेपानीको कुरामा पनि त्यही छ, 24 घण्टा काम गर्नु। त्यसमाथि त्यहाँका कार्यकर्ता, कुल्ली जामी लगायत सबैले सधैँ हडताल र गर्छन्। कहीँ टावर बनाउन दिँदैनन्, कहीँ लाइन तान्न दिँदैनन्, कहीँ काम गर्दा गर्दै हडताल बन्द गर्छन्, अनावश्यक मागहरू राख्छन्। अब त्यो चिजलाई
त्यो किन गर्छन् भन्दाखेरि ती कार्यकर्ता जम्मै दलका जिल्ला स्तरीय सबै दलका जिल्ला स्तरीय कार्यकर्ताहरूको त्यहाँ निहित स्वार्थ छ। तिनले उचालेर गराउँछन्, तिनैले गराउँछन्, तिनैले बन्द गराउँछन्, तिनैले एग्रिमेन्ट गराउन जान्छन् भनेपछि त्यो चाहिँ उसले त्यहाँ काम गर्ने कर्मचारीले अथवा चाहिँ ज्यामी कुल्लीले गरे भन्ने कुरा होइन। त्यसको पछाडि पनि दलकै राजनीतिकै स्वार्थ छ। किनभने दल छाडा छन्, त्यस सिद्धान्तमा चल्ने होइन। त्यो राष्ट्रिय मूलनीति गौरवको विषय भनेको छ, हडताल र बन्द जुलुस गरेर हिँडिरहेछ। त्यसको कसले गराएछ भन्दा त्यही दलका तिनै स्थानीय इकाइका कार्यकर्ताले गराएछ। त्यो अन्डर करेन्ट चाहिँ ट्याक्टिस जुन छ यो चाहिँ राष्ट्रिय मूलनीति नभएर राष्ट्रलाई दिनुपर्ने जुन एउटा बाटो हो, ट्र्याक हो, सिद्धान्त हो। राजनीतिको नि सिद्धान्त हुन्छ, कुन राजनीति पद्धति अपनाउने, प्रशासनको नि सिद्धान्त हुन्छ, कस्तो प्रशासन पद्धति अपनाउने, योजनाको नि सिद्धान्त हुन्छ, कस्तो योजना बनाएर लिएर जाने, त्यसको वार्षिक कस्तो हुनुपर्छ, 5 वर्षीय कस्तो हुनुपर्छ, 50 वर्षीय कस्तो हुनुपर्छ, 100 वर्षीय कस्तो हुनुपर्छ, दीर्घकालीन हाम्रो 10,000 वर्षसम्म देश कसरी लैजाने भन्ने नीति हुनुपर्छ। कुनैको केही नीति छैन, जसले जुन मिलायो जे मन लाग्यो त्यही गरेर हिँडेर। जस्तै तपाईँको यो कुरा भनिरहँदा देशको पछिल्लो समसामयिक परिस्थिति सन्तोषजनक छैन, अत्यन्त निराशाजनक छ। तपाईँको भनाइबाट यही पुष्टि हुन्छ। र मैले जान्न चाहेको आजसम्म आइपुग्दा तपाईँले पनि आफ्नो जीवनमा आफ्नो धेरै काल खण्ड गुजारिसक्नु भएको छ होइन? जस्तै देश कुन समयमा राम्रो भन्न सकिने थियो त यसअघि? अब यो सत्य बोल्ने कुरा, यसअघि राम्रो भनिन सक्ने अवस्थामा शान्ति, सुरक्षा र विकास दुईटा बिन्दुले प्रशासन भ्रष्टाचार तीनवटा बिन्दुले चाहिँ त्यो पञ्चायत कालको अवस्थामा चाहिँ थियो। पञ्चायत कालकोमा पनि अहिले विदेशीहरूले त्यति बेला त्यो राज्य व्यवस्था त्यति बेलाको प्रणाली आफ्नो ठाउँमा होस् त्यति बेला त्यसमा एउटा मात्र समग्र विषयलाई हामीले हेर्दा एउटा मात्रै दोष थियो त्यसबेला। तर अब धेरै त्यसबेला जति बनेका छन्, बनेको विकास आयोजनाहरू यताउति सबै विश्लेषण गर्यो भने त्यसमा अलिकति छ। नत्र पृथ्वीनारायण शाहदेखि अहिलेसम्म आउने बेलामा राजनीति पृथ्वीनारायण शाहबाट राणाको 104 वर्षसम्म आउँदा पनि भत्ताभङ्ग थियो। अब अहिले चाहिँ 58 सालपछि अथवा 60 सालपछि आजसम्म पनि लथालिङ्ग बढ्ता छ। लथालिङ्गको थालनी चाहिँ 47 सालपछि त्यो चाहिँ जब चाहिँ बहुदलको कुरा भन्दा नि बहुदल पनि राम्रो विषय हो, बहुदलै खराब त होइन नि। चलाउने कार्यकर्ता कस्ता छन्, तिनीहरूको नीति चलाउने तरिका के छ त्यसमा निर्भर गर्छ। मैले भन्छु सधैँभरि शासन व्यवस्था कुनै पनि खराब हुँदैन, पञ्चायत पनि खराब होइन, बहुदल पनि खराब होइन, लिकुवानियाले गरेको जस्तो शासन व्यवस्था पनि खराब होइन। तपाईँ शासन कुनै पनि खराब हुन्न, राजनीति पद्धति कुनै पनि खराब हुन्न, यो गणतन्त्रात्मक पनि खराब हुँदैन, राजतन्त्रात्मक पनि खराब हुँदैन, कुनै पनि खराब हुँदैन। तर त्यसलाई खराबलाई असलमा ल्याउनलाई चाहिँ त पद्धति चाहिन्छ नि, ट्र्याक चाहिन्छ, कसको कति जिम्मेवारी भने लिमिट गर्ने चाहिन्छ। त्यसलाई कानुनले संविधानले व्यवस्था गरेको हुनुपर्छ। अनि जुन पनि असल हुनसक्छ, जुन पनि खराब हुनसक्छ। अब अहिले मैले देखेको नेपालमा बहुदलीय व्यवस्था प्राय साँच्चै भन्यो भने यसलाई सबैले के भन्छन् भने बहुदलीय व्यवस्था चाहिँ वर्स्ट पोलिटिकल सिस्टम हो, सबभन्दा खराब पद्धति हो बहुदलीय व्यवस्था। तर त्योभन्दा असल अर्को नपाएको हुनाले त्यही बहुदलीय व्यवस्थालाई असल मानेर काम गर्नु परेको भन्ने त विद्वानहरूले विश्वभरि भनेको सिद्धान्त हो। तर अब हामी कहाँ के भने थर्ड वर्ल्ड कन्ट्रीमा बहुदलीय व्यवस्था थर्ड वर्ल्ड कन्ट्रीमा प्राय जहाँसुकै असफल छ। विकासोन्मुख मुलुकमा, गरिब मुलुकमा यो असफल छ। अब त्यो चाहिँ असफलताको त्यस्तै परिणति अफ्रिकन मुलुक कैयौँमा यस्तो छ। थर्ड वर्ल्ड कन्ट्री हाम्रै छिमेकीहरू पनि बङ्गलादेशमा हेर्नुहोस्, पाकिस्तानमा हेर्नुहोस्, जता वरिपरि चाहिँ त्यस्तो किसिमको लथालिङ्ग अवस्था चाहिँ छ। त्यो डेभलपिङ कन्ट्री र गरिब कन्ट्रीमा। तपाईँले यसअघि भन्नुभयो यहाँ मूल नीति नै छैन, यो मूल नीतिको अर्थ के? मूलनीति भनेको राष्ट्रको सबभन्दा पहिले मूलनीति हुनु पर्यो। मूलनीति चाहिँ हरेक क्षेत्रमा, मूलनीति भनेको तपाईँको जलस्रोतलाई कसरी लामो दीर्घकालसम्म कसरी परिचालन गर्ने, कसरी ठेक्का दिने, कसरी नियम बनाउने, कति किसिमको जलस्रोतको विकास सम्बन्धी नीति चाहियो। त्यस्तै वनको नीति चाहियो। जम्मै जति सेक्टर छन् सेक्टरल डेभलपमेन्टको सबै इन डेप्थ नीति चाहियो। जो शासक आएपछि त्यसलाई त्यही क्यारी गरेर लैजाने। शासक
मन्त्री फेरिने बित्तिकै त्यो नीति पनि फेरिने, काम पनि फेरिने, प्रोजेक्ट पनि फेरिने, प्रोजेक्टको अधिकारी पनि फेरिने, यो समस्या राष्ट्रको समस्या। नीति नभएपछि यस्तो हुन्छ, व्यक्तिले जे मन लाग्यो त्यही गर्छ नीति भएपछि। यो विकास नीतिको कुरा गऱ्यौँ। त्यस्तै प्रशासनको नीति पनि हाम्रो केन्द्रीकरण गर्ने हो कि सङ्घात्मकता बनाउने हो कि स्थानीयका विकेन्द्रीकृत गर्ने हो कि गर्ने भए त्यसमा कुन कुन ठाउँमा कसलाई कति अधिकार दिने, कसलाई कसरी बाँड्ने भन्ने किसिमको हुन्छ। अहिले पञ्चायतकालदेखि नै आएको यो कुरा अहिलेसम्म आएको चाहिँ राजनीतिक व्यवस्थामा चाहिँ कसको के जिम्मेवारी भनेर तोकेकै हुँदैन। पिउन भर्ना गर्ने मन्त्रीले जिम्मा लिन्छ, जो कि त्यो स्थानीय अफिसको एउटा अड्डा प्रमुखले हाकिमले त्यसलाई चाहिँ बेस्ट छानेर लिन पाउने आधार हो, त्यसलाई गर्दैन। त्यसको कारणले केन्द्रीकरण गर्छ, उसले जम्मै शक्ति केन्द्रीकरण गर्छ। अब अहिले चाहिँ जुन सङ्घात्मक तो आवाज उठाइरहेछ त्यो चाहिँ दोस्रो तहका कार्यकर्ताहरूलाई पद भएन भनेर चाहिँ त्यसबाट उठाइराखेको छ, निहित स्वार्थवश त्यो सङ्घात्मकताको कुरा आइराखेको छ। त्यो देशको अथवा त्यो आउने हो भने सङ्घात्मकता ल्याए पनि हुन्छ, सङ्घात्मकता आफै खराब होइन। त्यो वर्ल्डमा असफल धेरै ठाउँमा भएको, अब थोरै कन्ट्रीमा मात्रै सङ्घात्मक व्यवस्था छ। सङ्घात्मक व्यवस्थाको सामान्यतया दुईटा कारणले हुन्छ। एउटा, राज्य धेरै ठुलो भएर, देश धेरै ठुलो भएर केन्द्रबाट मात्रै शासन गरेर तिनीहरूको जनताको सबै पुर्याउन सकिन्न भनेर ठुलो भएको कारणले त्यसलाई सङ्घात्मक बनाउने हुन्छ। अर्को चाहिँ साना साना टुक्रा, बेग्ला बेग्लै जात, बेग्ला बेग्लै धर्म, बेग्ला बेग्लै संस्कृतको एउटा देशै एउटा संस्कार एउटा संस्कृतको भएर ती अर्को देशबाट टुक्रिएर आएर मिल्न आएर संयुक्त सरकार भयो भने, त्यो देश संयुक्त भयो भने त्यस अवस्थामा मात्रै सङ्घात्मक व्यवस्था हुन्छ। जस्तो पछिल्लोको उदाहरण स्विजरल्यान्ड हो, पहिलोको उदाहरण इन्डिया, चाइना, रसिया यिनीहरू देख्न सकिन्छ। अमेरिका त्यस्तोमा पर्छ। अमेरिका त बेस्ट यो सङ्घात्मकमा बेस्ट पोजिसन अमेरिकाको छ। अब यो चाहिँ नेपाल जस्तो देशमा यी दुईटै कुरा नेपालमा काबु छैन, दुईटै कुरा नेपालमा छैन। ठुलो पनि होइन, यो ठिक्कको केन्द्रबाट गर्न सकिन्छ। केन्द्रबाट गर्न सक्ने अहिले त झन् सञ्चार र यातायातको दुईटा साधन विकास भइसकेपछि त त्यसै क्विक हुन्छ, त्यसै छिटो हुन्छ। त्यो कारणले चाहिँ सङ्घात्मकता अहिले देशमा चाहिने अवस्थाको, नेपाललाई चाहिने अवस्थाको होइन। यो अब नेपालमा चाहिने हो विकेन्द्रीकरण। जब गाउँ इकाइलाई काम गर्न सबै, जस्तै यसमा तपाईँले अघि एउटा राजनीतिक सिद्धान्त नै छैन, एउटा ट्र्याकमा कुनै पनि राजनीतिक दलहरू हिँड्न सकेका छैनन् भनिरहेको अवस्थामा एकातिर यो सङ्घको कुरा पनि अगाडि आइरहेको छ र विश्लेषकहरू, चिन्तकहरूले पनि भनिरहनु भएको छ कि सङ्घ आवश्यक छैन र भनेपछि तपाईँले यो राजनीतिक सिद्धान्त ट्र्याकमा छैन भनिरहँदा यो सङ्घीयताको यो एजेन्डा अगाडि आइरहेको छ किन त? अब यो एजेन्डा बिल्कुलै निहित स्वार्थको लागि रहेछ, भोट ब्याङ्क जातलाई। अब यो नेपालको हिसाबमा गरेपछि नेपालमा पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा पहिले पनि कुनै देश एउटै जातको थिएन। एकीकरण भएका देश अहिले जसरी सबै जातको मिश्रित थियो त्यस बेला नि सबै जातको मिश्रित थियो। त्यस्ता बेग्ला बेग्लै जात, बेग्ला बेग्लै धर्मका सग्ला सग्लै स्टेट एक ठाउँमा आएको भए त्यसलाई विकेन्द्रीकरण सङ्घात्मकता बनाएर त्यो समस्या समाधान गर्ने भन्ने हुन्छ। अहिले नेपालमा त सबै ठाउँमा, नेपालका सबै ठाउँमा सबै जात बसेका छन्। ती सबै जातले आफ्नो मातृभाषा के हो त्यो बोलेका छन्, होइन? त्यो हिसाबले नेपालमा चाहिँ अहिले सङ्घात्मक यो पहिलो कुराले त देशको क्षेत्रफलको हिसाबले सङ्घ बनाउने देश होइन। दोस्रो कुरा चाहिँ यस किसिमका क्यारेक्टरिस्टिक, यस किसिमका विशेषता नेपालको भूमिमा छैनन्। अब अहिले के मात्रै देखिन्छ भने सबै दलले बल गरेर त्यो सङ्घात्मक बनाउन पायो भने, हामीले बनाएको त्यो जातिको नाम दियो भने त्यो जातका भोट मलाई आउँछन् भन्ने अब एक किसिमको सानो सङ्कुचित सोचले आएछ। अब यो चाहिँ फेरि विषय के हो भन्दाखेरि यो राजनीति विषय होइन, यो हाइली टेक्निकल विषय हो र यो चाहिँ प्रशासनिक विधको हिसाबले। अब नेपालमा अहिले यो कन्सेप्ट त धेरै पहिलेदेखि आएको, महेन्द्रको पालामा आएको हो। 4000 गाउँ विकास नगरपालिका छुट्याएका हुन्, त्यसपछि 75वटा जिल्ला त्यस बेला बनाएका हुन्, अब 14वटा अञ्चल बनाएका हुन्। त्यो अञ्चल पनि करिब क्षेत्रीय शासन पद्धति छिटो बनाउने हिसाबमा बनाएको हो। त्यसपछि 5 विकास क्षेत्र बनाइए। 5 विकास क्षेत्र सङ्घात्मकै रूपमा दिएको थियो। त्यो सङ्घात्मकता त्यस बेलाको हामीले त्यसमा चाहिँ गर्दाखेरि त्यो 5 विकासको सङ्घात्मकताको रूप पनि
10 वर्ष 12 वर्ष लाएर अनुसन्धान गरेर प्र्याक्टिकल एडमिनिस्ट्रेसन गर्दा के टेक्निकल डिफिकल्टी आउँछ त्यो गर्दै सच्याउँदै गरी पहिले 4 वटा थियो, सच्याउँदै 5 वटा बनाउन जहाँ खाँचो भयो त्यो 5 वटा बनाइयो। त्यसको मूल मकसद के थियो भने त्यो राजनीति भन्दा बढ्दा विकास, यो यसको मूल कार्यान्वयन महेन्द्रको पालामा सुरु भएको भए पनि मूल कार्यान्वयन वीरेन्द्रको पालामा भयो। यसको चाहिँ उद्देश्य के थियो भने विकास 3 ताकासँग केन्द्रीकरण थियो। जम्मै काठमाडौँबाट मात्रै विकास पद्धति हुन्थ्यो। जसुकै भएका विकासका आयोजना जम्मै काठमाडौँ भ्यालीभित्र केन्द्रीकृत गरेर आएछ। स्वास्थ्य, शिक्षा, खानेपानी, ढल, निकास, बिजुली जतातिर हेरे पनि काठमाडौँ केन्द्रित थियो। त्यसलाई चाहिँ जनतामा मागलाई पुर्याउनलाई चाहिँ यो काठमाडौँ एक ठाउँबाट जति विकास भएछ त्यसलाई एकैचोटि 5 ठाउँबाट 5 फोल्ड डेभलप गर्न सकिन्छ भनेर विकासलाई केन्द्रीकृत गरेर बनाएको थियो। त्यसमा चाहिँ बनाउनेमा त्यो राजनीतिक र प्रशासनिकको कम्बिनेसन एकै ठाउँमा, किनभने राजनीति अहिलेसम्म पनि परिपक्व छैन, 3 ताका झनै थिएन राजनीति परिपक्व। जम्मै अधिकार जनतालाई दिएर जनतालाई छानेका प्रतिनिधिले पर्फेक्टली गर्न सक्ने अवस्था थिएन। अब अहिले चाहिँ त्यो अवस्था अहिले अलिकति सुधार भएछ, तर पूर्णतया त्यो अवस्था अहिले पनि सुधार भएको छैन। त्यसकारण त्यसबेला के गरियो भने हरेक मन्त्रालयको क्षेत्रीय निर्देशनालय बनाउने, त्यस क्षेत्रभित्रका चाहिँ गाउँ पञ्चायत, त्यसबेलाका गाउँ पञ्चायत, जिल्ला पञ्चायतले आफूमध्येबाट प्रतिनिधि छान्ने, विकासको लागि प्रतिनिधि छान्ने र अनि क्षेत्रीय निर्देशक पदेन त्यसको सदस्य हुने, त्यसलाई व्यवस्थापिका मान्यो भने पदेन सदस्य हुने र त्यो चाहिँ त्यसले त्यो रिजनभरि आफ्नो क्षेत्रभरिको सम्पूर्ण विकास आयोजनाहरूलाई छिटोभन्दा छिटो कसरी गराएर लिएर जाने कन्सन्ट्रेट गरेर त्यसको होल थ्रस्ट राजनीति थिएन, त्यो भिजन विकास थियो मा त्यति बेलाको राज्य पुनर्संरचना भएको एक प्रकारले भएको थियो हैन। र यसपछि यो सबै कुरामा यो राजनीतिक हावी भएको स्थिति, यसको चाहिँ एउटा परिणाम, यस विषयमा पनि हामी आउनेछौँ। दर्शकबिन, आजको यो समर्पणको प्रसङ्गमा हामीले लेखक, चिन्तक तथा विश्लेषक डाक्टर शास्त्रदत्त पन्तसँग हामीले कुराकानी गरिरहेका छौँ। एकैछिन यो छोटो विश्राम लिन्छौँ, त्यसपछि फेरि उपस्थित हुन्छौँ। दर्शकबिन, फेरि पनि स्वागत छ भक्ति दर्शन टेलिभिजनको साप्ताहिक प्रस्तुति समर्पणमा। र खास गरी आज हामीले लेखक, विश्लेषक डाक्टर शास्त्रदत्त पन्तसँग आज हामीले कुराकानी गरिरहेका छौँ। सरलाई फेरि पनि स्वागत छ। खास गरी यसभन्दा अघिको कुराहरूमा हामीले हरेक देशको एउटा विकास पक्ष, प्रशासनिक पक्ष सबै कुराहरूमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा भनौँ, प्रत्यक्ष रूपमा अलिकति राजनीतिक बढी हावी भएर त्यसका परिणामहरू चाहिँ सृजना भएको हामीले यो चाहिँ अघिका कुराहरूमा हामी थियौँ। के छ यो देशका मुख्य हरेक कुरामा यो राजनीति हावी भएको हो? बिल्कुल राजनीति हावी किन भयो भन्दाखेरि राष्ट्रिय मूलनीति नभएर। राष्ट्रिय मूलनीति भएपछि अब उदाहरणको लागि जलस्रोतको कति हजारको नेपालीलाई ठेक्का दिने, कति लाख कति करोडको सम्म नेपालीलाई दिने, कति विदेशी कुन अवस्थामा आउने, विदेशी आउने प्रक्रिया के हो। अब त्यस्तै वनको पनि त्यस्तै किसिमको दिगो नीतिमा चाहिँ कार्यान्वयन गर्ने, प्रोजेक्ट कसरी सञ्चालन गर्ने, प्रोजेक्ट प्रमुख। अब अहिलेको अवस्थामा एउटा प्रोजेक्टको इन्चार्ज एउटा मन्त्री आयो, त्यो मन्त्री त 3 महिना 6 महिनामा बदलिन सक्छ। अब प्रोजेक्ट 5 वर्षको छ भने नीति दीर्घकालीन के भने 5 वर्षसम्म प्रोजेक्ट इन्चार्ज जो हो त्यसलाई चाहिँ त्यही एउटै प्रोजेक्ट इन्चार्ज राख्ने व्यवस्था भयो भने त्यसले अहिले चाहिँ प्रोजेक्टमा जुन करप्सनहरू भएका छन् त्यो चाहिँ बदलिराख्ने हुनाले उसको टाउकामा यताउति अल्लमल्ल गरेर त्यो करप्सन रोक्न नसकिने अवस्थामा आएछ। त्यस्तो किसिमको मूल नीति पहिले स्पष्ट हुनु पर्यो। काम कति घण्टा गर्ने, कसरी गर्ने, टेन्डर कसरी गर्ने, ठेक्का कसरी गर्ने, त्यो सबै मूल नीतिमा आउनुपर्छ। नेपालमा मूल नीति नै नभएर राज्य चलेको थियो। त्यसमा सर्वप्रथम 2042 सालमा 2033 सालबाट मूलनीति बनाउन लागेको हो र 42 सालमा एउटा राष्ट्रिय मूलनीति बनेको थियो यस्तो किसिमको काम गर्ने। त्यो राष्ट्रिय मूलनीतिलाई लागू गर्ने बेला पोलिटिकल चेन्जेस आयो र त्यो पोलिटिकल चेन्जेसले त्यो बन्द प्राय भयो। त्यो मूलनीति छँदै छैन।
भनेपछि व्यक्ति हाबी भएको राजनीति उसमा जाने, व्यक्ति हाबी भएपछि मलाई के स्वार्थको निमित्त, मेरो स्वार्थको निमित्त मैले काम गर्छु, अर्को आए अर्काको स्वार्थको निमित्त काम गर्छ, अनि निजी काम र निजी स्वार्थका मात्रै हुने भयो कि। अनि त्यो चिज नभएर जो गए पनि त्यही गर्नुपर्ने राष्ट्रिय मूलनीति भएपछि त जो गयो नि त्यही नीतिलाई अगाडि सार्नुपर्ने। त्यो नीतिले काम गर्न दिएन भने त्यो नीति कति संशोधन गर्ने हो त्यतिसम्म कुरा हुनसक्छ, तर त्यो नीति प्र्याक्टिकल्ली गराएर आएको अवस्थामा हुन्छ। हरेक कुरामा राष्ट्रिय मूलनीति चाहिन्छ। यो सिद्धान्त नीतिकै कारण परिणाम राम्रो निस्किरहेको छैन। तर राजनीतिक कार्यकर्ता नीति सिद्धान्त यथार्थ सही भयो भने राजनीतिक केही हस्तक्षेप गर्न सक्दैन। राजनीति जो गयो नि एउटा ट्र्याकमा जान्छ, एउटा चाहिँ त्यो रेल ट्रेन हाँक्ने ड्राइभर जस्तो त हो नि। ट्रेन एउटा लिग ठिक पारेर पठाइदिएपछि जुन ड्राइभरले ट्रेन हाँक्यो नि त्यही लिगमा त्यही ठाउँमा गएर रोकिन्छ नि। त्यो तपाईँ ड्राइभर नै ट्रेनै बेग्ला बेग्लै बनाइदिनु भयो, जुन ट्रेन जसले जता पनि चलाएर हुने भयो भनेदेखि त ट्रेन जुत छ, सधैँभरि ठक्कर खान्छ, एक्सिडेन्ट भइरहेको छ। अब यो ट्रेन ठक्कर नखाने दिन ठक्कर नखाने समय चाहिँ कसरी आउँछ त? अब समय त त्यही राष्ट्रिय मूलनीति भन्नाले मैले राजनीतिको पनि मूलनीति चाहिन्छ। हरेक पार्टी सिद्धान्तमा दर्ता हुनुपर्छ। हरेक पार्टीले, नेपाली काङ्ग्रेसले समाजवादी बोकेर गएको छ, हामी उदारवादी अर्थनीति अवलम्बन गर्छौँ, हामी यो क्यापिटलिजमलाई हामीले समर्थन गर्छौँ भनेर भन्छ भने त्यो काङ्ग्रेस पार्टीको उदारीकरण के हो? काङ्ग्रेस पार्टीको पार्टीभित्रको अर्गनाइजेसन कसरी हुन्छ, पार्टीभित्रको को कसरी चुनिन्छ, अनि त्यसलाई राजनीतिमा के किसिमको अवस्था आउँछ, त्यो पार्टीको समाजवाद भनेको के हो, समाजवादको पार्टीले मानेको समाजवादले कसरी विकास गर्छ, के गर्छ, कति समयमा कस्तो गर्छ, इनडेप्थ पार्टीको पनि नीति चाहियो नि। त्यो समाजवाद मात्रै भनेर अहिले चाहिँ पार्टी भएको 65 वर्ष भइसक्यो, जहिले पनि समाजवाद भनेको छ। समाजवाद भनेको के हो पार्टीलाई थाहा छ। भनेपछि तपाईँको विचारमा पछिल्लो समय यदाकदा कतै नयाँ शक्तिका कुराहरू पनि छन्, कतै नयाँ व्यक्तिका कुराहरू पनि छन्, सक्षम लिडरसिपका कुराहरू पनि यहाँनिर छन्। भनेपछि तपाईँको विचारमा अहिलेको जति सक्षम लिडर भए पनि अहिलेको अवस्थामा काम गर्न सक्दैन। तपाईँ चाहिँ गाडीमा चाहिँ स्टियरिङ नै नराखिकन, ब्रेकै नराखिकन गाडी हालेर चलाइदियो भने जता पनि अहिलेकै अवस्थामा सिद्धान्त र नीति ठिक भयो भने सही छ। सही छ। अहिलेको अवस्थामा राजनीति सिद्धान्त पद्धति सही हुन्छ। अहिले संविधान बनाउनलाई आएको कुरा पनि यही हो। संविधान यो देशलाई कस्तो चाहिएको, किन चाहिएको, कसरी चाहिएको, कसैले प्रश्न उठाएको छैन। संविधानको हरेक दफा किन, कसरी, त्यसले के फाइदा हुन्छ, त्यसले के नोक्सान हुन्छ, त्यसमा कति लागत हुन्छ, के हुन्छ भन्ने कुरा पहिले अध्ययन गरेर, अनि त्यो मैले अघि नै भने टेक्निकल विषय हो, त्यो राजनीति विषय होइन, राजनीतिकारले गर्ने होइन। राजनीतिकले सङ्घात्मक बनायो भने यो फाइदा हुन्छ भनेर कसैले रिपोर्ट दियो भने त्यसलाई मनाउने कि नमनाउने भन्ने मात्रै कुरा हो। मैले एउटा उदाहरण सङ्घात्मक प्रशासनमा भ्रष्टाचार नै नहुने प्रशासन बनाउन सकिन्छ, भ्रष्टाचार गर्नै नपाइने ठाउँ बनाउन सकिन्छ। अहिले त यति उदारीकरणको यति खोलिदिएको चाहिँ भ्रष्टाचार गर्ने ठाउँ मात्रै बनाएछ राजनीतिले, जम्मै ठाउँमा भ्रष्टाचार गर्ने। नियत कति खराब छ भन्नुहुन्छ भने सांसद नेपाल जस्तो इन्डियाको सांसदको सङ्ख्याभन्दा त्यति ठुलो नेपालभन्दा 30औं गुणा ठुलो इन्डिया छ, जनसङ्ख्यामा 120 करोड पुगेको छ। त्यो जनसङ्ख्यामा 445 जनाले सांसद हुन्छ, हामी कहाँ 601 जना चाहिन्छ। त्यो नियत खराब कार्यकर्तालाई कसरी बिकाउने, पैसा कसरी लिने, त्यो पैसा लिएर पार्टी चलाउनलाई तिनबाट चाहिँ लेभी कसरी असुल गर्ने, पहिले नियतै खराब राखेर आएछ। राष्ट्रियता होइन त्यो, राष्ट्रप्रेम होइन त्यो, दलमा राष्ट्रियता छैन। त्यो किसिमको त्यो नियत स्पष्ट पारेर आउन सकेनन्। त्यही एउटा उदाहरण यस्ता सयौं दिन सकिन्छ। हरेक ठाउँमा उनीहरूले यो काम गर्न सकेका छैनन्। त्यो गरेर देश बर्बादतिर भएछ। अब यहाँको बुद्धिजीवीहरूले पनि यसमा प्रश्न उठाइरहेका छैनन्। बुद्धिजीवी पनि प्रायः झोले छन्, दलकोले केही दिन्छ र खान्छ भनेर हिँड्ने, या आइएनजिओहरूले डलर अलिकति पेमेन्ट गरेर प्रोजेक्ट दिन्छन् भनेर। यसरी देशमा राष्ट्रियता बढ्दैन, देश सुसम्पन्न हुँदैन। हाम्रो प्रकृतिले भरपूर भएको देश हो यो पृथ्वीमा। योभन्दा राम्रो र योभन्दा धेरै प्राकृतिक स्रोत साथ भएको अर्को मुलुकै छैन। म पृथ्वीका प्रायः सबै देश हेरेको छु, कसरी प्रगति गरे भनेर अध्ययन गरेको छु। त्यसमा योभन्दा सुन्दर र योभन्दा राम्रो पृथ्वीमा कुनै मुलुकै छैन। मध्यपूर्वमा गए मरुभूमि बालुवाको खाने इच्छा, उत्तर ध्रुव दक्षिण ध्रुवका युरोपका कन्ट्री जानुभयो, जाडो पानी बरफले तुएर चाहिँ यत्रो ऊ छ, सेन्ट्रल हिटिङ नभइकन बस्न नसक्ने अवस्था छ। त्यो पहिले कसरी विकास गरे होला तिनीहरूले, हामी कहाँ त्यो छैन केही पनि। भनेपछि यी कुराहरू गरिरहँदा एउटा देश त
एउटा बाटोतर्फ त लागिरहन्छ नै, सबैको चाहना हो एउटा खुसीको बाटोतर्फ लागोस्। र अहिले जति पनि एउटा राम्रा कुराहरू छन् र एकातर्फ नराम्रा भनिएका कुराहरू छन् र पक्ष भनिएका कुराहरू छन्, विपक्ष भनिएका कुराहरू पनि छन् आफ्नो तर्फबाट। तर अहिलेको मतान्तर हेर्दा पक्षमा जति उभिएका छन् विपक्षीमा पनि कोही कम छैनन् र विपक्षी भनिएकोमा जति उभिएका छन् पक्षमा पनि कम छैनन्। र यस्तो अवस्थामा अब देशको छुट्टै एउटा नयाँ परिवर्तन भनौँ न, एउटा तपाईँले भन्नुभयो जस्तो एउटा ट्र्याक सिस्टम चाहिन्छ। त्यो सिस्टममा कहिले कसरी आउँछ त? पहिले आउनलाई मैले उदाहरणको लागि भनौँ, पोलिटिकल पार्टिज अथवा पोलिटिक्स नसुध्रिकन अर्को केही सुधार्न सकिन्न। पोलिटिक्स फर्स्ट। त्यो राजनीति भनेको सबै नीतिको मूल नीति हो कि सबै नीतिको मूल नीति राजनीति हो, राजनीतिको पनि मूल नीति चाहिन्छ भन्ने मेरो तर्क हो। हजुर। अब सबै नीतिको मूल नीति राजनीति भएपछि त्यो राजनीतिले पहिले भन्ने राजनीतिभित्र प्रजातन्त्र हुनु। उदाहरणको नेपाली काङ्ग्रेसको उदाहरणको लागि भनेको जम्मै पार्टीमा छ यो कुरा। नेपाली काङ्ग्रेसको एउटा उम्मेदवार को चाहिँ निर्वाचन क्षेत्रको को उम्मेदवारको टिकट लिने भन्ने कुरा पार्टी अध्यक्षले केन्द्रीय कमिटीमा पार्टी अध्यक्षले मात्रै त्यो राखेको छ अथवा केन्द्रीय कमिटीले त्यो अधिकार राखेको छ। अनि सबै पार्टी कार्यकर्ता मलाई टिकट लिए भनेर पछाडि लाग्ने, चाकडी गर्ने, खुट्टा मोल्ने, पाउ पर्ने, पैसा दिने, पार्टीलाई चन्दा दिने गर्न बाध्य छन् त्यो किसिमको। अब प्रजातान्त्रिक अभ्यास हुँदाखेरि कसरी ल्याउने भन्नेमा मैले उदाहरण एउटा दिन गयो। हुनलाई नेपाली काङ्ग्रेसले एउटा कुनै नाउँको निर्वाचन क्षेत्रमा उम्मेदवार गराउनु पर्यो भने त्यहाँभित्रको विधानले के हुनु पर्यो भन्दा त्यो निर्वाचन क्षेत्रमा त्यस निर्वाचन क्षेत्रका नेपाली काङ्ग्रेसका साधारण सदस्य कति छन् तिनीहरूले आफू मध्येबाट चुनेर 50% बढ्ता भोट ल्याएको व्यक्ति त्यो निर्वाचन क्षेत्रको त्यो उम्मेदवार हुन्छ भनेर विधान बनाए। केन्द्रको पावरबाट कटअप भयो, चाकडीबाट कटअप भयो, प्रजातान्त्रिक अभ्यास भयो। जुन पपुलर हो त्यो त्यही निर्वाचन क्षेत्रको प्रतिनिधि गर्ने पपुलर मान्छे हुन्छ। अब यो चाहिँ पार्टीभित्र त्यस्तो पार्टी मात्रै खोलेर कार्य समिति मात्रै बनाएर केही अर्थ छैन। त्यो पार्टीभित्र पार्टीको सुधार, पार्टीभित्रै प्रजातन्त्र चाहियो नि। पार्टी प्रजातन्त्र भन्ने पार्टीभित्र तानाशाही छ, त्यसरी त सम्भव भएन। भने यो हरेक पार्टीमा छ। मैले काङ्ग्रेस मात्र हरेक पार्टीमा यो परम्परा छ। यो परम्परा तोड्नलाई के चाहियो? निर्वाचन आयोगले गर्ने निर्वाचनका नियमहरू जुन त्यो अवैध छन्, अवैध नभनौँ, त्यो नियमहरू चाहिँ यस्तो गाँठो फुकाउने खालका छैनन्। त्यो नियमले बाँध्दैन। पार्टीको आम्दानी कहाँबाट हुन्छ, खर्च कहाँबाट हुन्छ, भ्रष्टाचार पार्टीभित्र कसरी भइरहेछ, त्यो उठाएको पैसा कहाँबाट कसरी जान्छ। यहाँ चाहिँ निजी सम्पत्ति देखाउने बेला चाहिँ तपाईँको 500 रुपियाँको सम्पत्ति देखाउने पनि मन्त्री प्रधानमन्त्री छन्। अनि तिनले चाहिँ चुनावमा गएर देखाउनु पर्ने निर्वाचन आयोगले खर्च देखाउनु पर्ने ठाउँ लिमिट भएको 10 लाखभन्दा काट्न पाइन्न भने 9,09,999 को खर्च गरेको देखाएर पठाउँछन्। त्यो 9,09,99 कहाँबाट आयो त्यो पनि खोज्ने निकाय छैन। र यही भए पार्टी सुधार्नु पर्ने पहिले। अब राजनीतिको पार्टी तथा दल कार्यकर्ता नेता सुध्रिनु पर्यो हरूका यी कुराहरू भए। अब जस्तै यस्तो अवस्थामा जस्तै राजनीतिक कारणले राजनीतिकको एउटा मूल नीति, एउटा सिद्धान्त नहुँदाखेरि यस्तो भइरह्यो भन्ने अवस्थामा आम नागरिक, तपाईँ जस्ता विश्लेषकहरू, चिन्तकहरूले के गर्नुपर्छ त? त्यो पनि मेसेज गर्नु आवश्यक छ। हामीले गर्न चाहिँ आम नागरिकले गर्ने अहिलेको राजनीति व्यवस्थामा आम नागरिकले गर्ने एउटा मात्रै अधिकार छ, भोट खसाल्ने। त्यो बाहेक आम नागरिकलाई भोट खसाल्ने छैन। अब जम्मै पार्टीको अहिलेको पोलिटिकल सिस्टममा जम्मै पार्टी डन बनाएर डन मार्फत राज्य चलाएका छन्। डनलाई नै मन्त्री सन्त्री बनाउने ठाउँमा ल्याइरहेका छन्। अब त्यो चाहिँ जम्मै पार्टीले उम्मेदवार अहिलेकै अवस्था उम्मेदवार राख्ने हो भने जम्मै उम्मेदवार जुनसुकै पार्टीका उम्मेदवार पनि 10वटा पार्टीले 10वटा उम्मेदवार भए 10वटै पार्टीले 10वटा डन ल्याउँछन्। अब जनताले भोट हाल्ने, जुनलाई भोट हाल्ने नि एउटा डनलाई हाल्नुपर्छ नि। जनताको अधिकार त्यहाँ छँदै छैन। अनि त्यो कुन बेस्ट कसरी छान्ने भन्दा अघि मैले भने जस्तै गरेर पार्टीले त्यो सिद्धान्त परिवर्तन गर्नु पर्यो। असल मान्छे कसरी ल्याउने भन्नेलाई योग्यता निर्धारण गर्नु पर्यो। पार्टीले, निर्वाचन आयोगले ऐनले व्यवस्था गर्नु पर्यो। योग्यता भनेको उमेरको योग्यता हुन्छ, योग्यता भनेको शिक्षाको योग्यता हुन्छ, योग्यता भनेको अनुभवको योग्यता हुन्छ। एउटा सांसद हुनलाई 25 वर्ष उमेर पुगेको, एकपटक गाउँ इकाइको कार्यसमितिमा बसेको, दोस्रो पटक जिल्ला स्तरीय कार्यसमितिमा बसेको,
अनि तेस्रो 25 वर्ष काटेको ग्रेजुएट भएको त्यो चरित्र तलको अनुभवलाई लिएर आए त्यस्तो मात्रै संसदको सदस्य हुन पाउँछ भनेर कानुन बनाइदिनुहोस् त। असल मान्छे आउने बाटो त्यहीँ बनिहाल्छ। अहिले त कहीँ नबिगेका मान्छे राजनीतिमा जान्छन्, कहीँ केही जब नपाएर कुनै काम गर्न नसक्यो कहीँ जान नसक्ने। अब त अहिले राजनीतिमा त त्यो विदेशमा गएर लेबर काम गर्न पनि नसक्ने त्यो क्षमता पनि त्यो आँट पनि नभएका मान्छे राजनीतिमा जान्छन्। अहिले तर शैक्षिक बौद्धिक वर्गबाट गएका व्यक्तिहरू पनि छन्, तर त्यही भुमरीबाट पिल्सिएको अवस्था। अब पार्टीभित्र के भने त्यसो त मैले अघि भने पार्टीभित्र 100 मान्छे पार्टीभित्र खराब छन् होइन, मैले व्यक्तिगत सम्पर्क गरेको छु, असल मान्छे पनि छन् पार्टीभित्र। तर असल मान्छेलाई खराब मान्छेको थिचोले निस्कन दिँदैन। खराब मान्छेको सङ्ख्या ठुलो छ अनि तलका कार्यकर्ता नभइकन भोट आउँदैन। कार्यकर्ता जम्मै डन रूपका कार्यकर्ता छन्। ती कार्यकर्ताले यो ठेक्का मलाई दिए, यो मिलाइदिए, यो मिलाइदिए, ऐन नियम सबै मिसेर चाहिँ भटाभट गर्न लिएर आउँछ। त्यो नगरे भोट दिन्न। त्यसको कानुन विपरीत, न्याय विपरीत सबै किसिमको अहिले मन्त्रीहरूले गरेका 100औं उदाहरण, अहिले यही मन्त्रीमण्डलले गरेका मैले 100औं उदाहरण दिन सक्छु। तपाईहरुलाई थाहा छ जलस्रोतमा के भयो, तपाईहरुलाई थाहा छ अडिटिङमा के भएछ, तपाईहरुलाई थाहा छ यो चाहिँ सांसद कोषलाई दिएको रकम कसरी दुरुपयोग भएछ, सबैलाई थाहा छ। यो किनभने कन्ट्रोल मेकानिजम नभएर, राष्ट्रिय मूल नीति नभएर, सिस्टम नभएर, ऐन कानुन त्यससित मिल्दा नभएर, कानुन अहिले टु मच छन्। अहिले देशमा कानुन चाहिने भन्दा 10 गुणा बढी छन्। तर देशमा कङ्क्रिट कानुन छैन। त्यो धेरै भएपछि लुयारले खेल्ने ठाउँमा आउँछ। तपाईको वन सम्बन्धी कानुन 18वटा छन्, शिक्षा सम्बन्धी कानुन 22वटा छन्। जस्तै यो राजनीतिक तहको मात्रै कुरा गरिरहनु भन्दा जति पनि नागरिकहरू छन्, हुन त प्रत्येक नागरिक कुनै न कुनै राजनीतिक दलमा त अधिकांश आबद्ध त हुन्छन् नै। म खास गरी नागरिकको कुरा गर्न चाहन्छु। जस्तै यस्तो अवस्थामा नागरिकले के भूमिका निर्वाह गर्न सक्छन्? नीतिगत हिसाबमा भन्दा र अधिकारको रूपमा भन्दा मत खसाल्ने मात्रै अधिकार छ भन्ने कुरा आफ्नो ठाउँमा होला, तर आफ्नो ठाउँबाट केही एउटा नागरिकको हैसियतले आफ्नो देशको माटोको मायाले त केही भूमिका निर्वाह गर्न सक्छन् नि। अहिले भूमिका म निर्वाह गर्न सक्छु भन्ने छैन। त्यो गर्नलाई त अहिले भर्खरै यो इमर्जिङ भइरहेछ। मैले आजसम्म भइसकेको छैन। तर यो संविधानको कुराको केसले जनमानसमा गएको र त्यसबाट बन्द हडतालका कुरा अनि त्यसपछि करप्सनका कुरा, यो सबै चाहिँ लुटी ठगी बेइमानी गर्ने कुराले गर्दा जनता अहिले अलिकति सचेत हुन आएछ, ठिक ठाउँमा आएछ। तर जनता जति सचेत भए पनि सिस्टम छैन भने जनताले कन्ट्रोल गर्ने मेकानिजम आउँदैन कि, फेरि पनि आउँदैन। मैले जस्तो यो संविधान अहिले बनाउन लागिरहेछ, त्यो संविधानमा जनताको जनमतबाट संविधानमा बनाउने भनेको को भन्दा संविधानमा 50% 60% चाहिँ मनोनित गरेका कहीँ नबिग्या मान्छे, पार्टीले मनोनित गरेका सांसद बहुमतले पास गर्यो भने पनि, ल्याउने बेला ल्यायो भने पनि, अर्कोतिर कुरा गरिरहेछन् त्यो सर्वसम्मति नभइकन सबैको नभइकन सम्मति नभइकन संविधान नबनाउने या बहुमतीय प्रणालीबाट अथवा 2/3बाट यो प्रोसेसबाट नबनाउने भनेर भनिरहेछन्। अब प्रोसेसबाट नबनाएर दलले मात्रै गर्ने हो भने त्यो दलले मात्रै गर्नलाई त्यो 601 जना चुनाव किन गर्न परेको? 2/3 विश्वको कन्सेप्ट हो, 2/3ले पास गरेपछि मान्नुपर्छ भन्ने कुरा। अब सर्वसम्मतिबाट बनेको संविधान हो भने सर्वसम्मतिको संविधान त 100% एकजनाले पनि विरोध नगरेको संविधान त 2047 सालको हो। 2047 सालको संविधानमा अहिलेको परिवेशमा के सुधार गर्नुपर्छ त्यो सुधार गरे भइहाल्यो नि त, होइन? सर्वसम्मतिमा जाने हो भने होइन। जनमत सङ्ग्रहले गरेको संविधानमा भने 2037 सालको संविधान दोस्रो हो, जनमत सङ्ग्रहले रेटिफाई गरेको संविधान, त्यसलाई ल्याए पनि भयो। अब संविधान मात्रै थुप्रो बनाएर हरेक नेतालाई एउटा व्यक्तिलाई मन परेन, संविधान मात्रै बनाए, संविधान मात्रै थप्यो, संविधान फेर्न टुप्पाको हुँदै जान्छ, त्यो किसिमको कुराले चाहिँ त्यो सम्भवै छैन। यो अहिलेको अवस्थामा चाहिँ जनतालाई अधिकार दिने जुन यहाँको प्रश्न छ, जनतालाई सचेत बनाएर जनताको कसरी आउने भन्दा पहिले सिस्टम ल्याएर जनताले कन्ट्रोल गर्ने। यो संविधानको कुरामा पनि जनताले भोट हालेर रेटिफाई गर्नुपर्ने, हरेक दफामा जनताले भोट दिनु पर्यो। त्यो 601 जनाले मात्रै गरेर हुँदैन। संविधान जेनाइन संविधान बनाउने त मसौदा बनाएर हरेक घरले 1 कपी पाउनु पर्यो।
त्यो फारम हुनु पर्यो, हरेक पऱ्यो दफा दफामा मेरो केमा कहाँ चित्त बुझेन त्यो सबै नेपालभरिको जम्मा गरेर त्यसलाई ट्याबुलेसन गर्नु पर्यो। त्यो ट्याबुलेसन गरेर 2/3 जनताले हुन्न भनेको कुरा हटाउने, 2/3 जनताले हुन्छ भनेको कुरा राख्ने अथवा बहुमतको हिसाबले। त्यसमा पनि विवाद भयो भने अनि बल्ल त्यो बिन्दुमा त्यही बिन्दुमा मात्रै जनमत सङ्ग्रह हुन्छ। संविधान जिनाइन बनाउने हो, जनताले बनाउने हो भने होइन, त्यो पार्टीका मनोनित गरेका मान्छे राख्ने। अब अनि पार्टीले हुइप लाउने, कहीँ पनि कन्स्टिट्युसन एसेम्ब्लीमा हुइप लाउन पाइँदैन। हरेक व्यक्ति स्वतन्त्र हुनुपर्छ अनि मात्र उसले विचार दिन सक्छ। अहिले कुनै पनि पार्टीको कुनै पनि एउटा मेम्बर 601 जना एउटा पनि मान्छे छैन जसले स्वतन्त्र विचार दिएर त्यहाँ विरोध गर्यो भने निकालिन्छ, खाइन्छ, त्यो फालिन्छ, त्यो केही मतलब छैन। अहिलेसम्म मैले संसदमा 1 जना मान्छेले एउटा बहस गरेको सुनेको छैन। पार्टीको नेताले जे भन्छ त्यही गर्ने भएपछि त्यो 5-6वटा पार्टी जुन छन् अथवा 30वटा पार्टी छन्, 30वटा पार्टीका 30 जना मान्छे बसे त पुगिहाल्यो। भनेपछि अहिले आम नागरिक अधिकारविहीन छ भन्या छ जनताको। जनता भनेको को भने म पार्टीको। अब पार्टीको भनेको को भने त्यो 1 जना अध्यक्ष या 2 जना उपाध्यक्ष तिनीहरूको बिचमा मात्रै चलेको छ। सिस्टमै भएन, पोलिटिकल सिस्टमै भएन। भनेपछि के लाग्छ अहिले नेपाली जनताको एक प्रकारको एउटा समष्टिगत मनोविज्ञान के छ, कस्तो छ जस्तो लाग्छ? अब जनताको अहिले तत्कालै समाधान गर्नलाई त यो बनाएको संविधान हरेक जनताले हामीले आफ्नो राय दिन दफावाइज राय दिन पाउनुपर्छ। त्यो बनाएर राय दिने 6 महिनाको म्याद दिएर हामीलाई ल्याऊ भनेर भन्नुपर्छ। नेपालका सबै जनताले अहिले भन्नुपर्ने त्यो बल्ल जनताले बनाएको हुन्छ। अहिले मसौदा जे बनाएर लिएर आउँछ त्यहाँ सङ्घात्मक आए नि आउँछ, अब जे आए पनि आउँछ, अब त्यो एकात्मकता आए पनि आउँछ। त्यो सबै दफा नेपालमा चाहिँ त्यो ट्याबुलेसन गरेर निकाल्नु पर्ने। यत्रो चाहिँ अहिले 6 वर्ष खेर फालिसके, त्यो अहिलेसम्म त्यो एउटा मसौदा बनाएर जनताको घर दैलोमा पुग्ने बनाएको भए त्यो फाइनल भएर आउँथ्यो। हुन 47 सालको संविधान त्यसै गरेको, 47 सालमा घर घरै पुर्याएन, तर सूचना निकालेर कुन दफामा कसको के राय छ राय देऊ भनेर नेसन वाइड त बनाएको थियो नि 47 सालको संविधानमा। देशभरि बनाएर देशलाई जसले चाहे त्यो सूचना अनुसार गएर दिएँ। मैले पनि कैयौँ दफामा विचार दिएको छु त्यहाँ गएर। र अहिले त्यो पनि प्रक्रिया केही पनि देखिँदैन, केही पनि छैन। खालि चाहिँ 4 जना मान्छेले जे भने त्यही मात्र गर्ने। देशका जनताले बनाएको संविधान हुन्छ त्यो? त्यो देशका जनतालाई के चियो छ? अब म सार्वभौम सत्ता सम्पन्न त्यो संसद भनेर यिनीहरूले बार भनिरहेछन्। त्यो त सिक्किमको सार्वभौम सत्ता संसद थियो। संसदमा 32 मध्ये 31 जनाले इन्डियामा विलय गराउने भनेर ल्यान्डुद्वजले पास गर्यो। त्यो चाहिँ अवस्थाको सांसदलाई अहिले संसदलाई सार्वभौम अधिकार भनेर चाहिँ सांसदलाई भन्न बिल्कुलै गलत छ। राष्ट्रियताको दृष्टिकोण अपनाउने भने सार्वभौम सत्ता नेपाली जनतालाई भन्नु पर्यो। नेपाली जनताले भोट हाल्ने ठाउँ, जनता उभिने ठाउँ चाहियो नि त। जनता भनेको त्यही 601 जना जनता बनाएर हुन्छ। अब यो सबै देशको राष्ट्रियता पनि खलबल हुने, भोलि देशको विकास पनि खलबल हुने, देशका स्रोत साधन पनि सञ्चालन हुने जे कुरा गरेको छ। अब सङ्घात्मक अहिले कुरा अहिले 5वटा 6वटा राज्य पहिले बनाएको 5वटा राज्य। अब यिनीहरू कति इन्फेरियर माइन्डका, कति कमजोर दिमागका छन् कि त्यो पञ्चायत कालमा बनाएको उनीहरूले 5 भन्नै चाहँदैनन्। 4 सम्म आएछन्, 6 आएछन्, 7 आएछन्, 8 आएछन्, 9 आएछन्, 5 आउँदैन। त्यो इन्फेरियोरिटी कम्प्लेक्स नि असल कुरा पञ्चायतको पनि लिनु पर्यो, असल कुरा वैदिक संस्कारको पनि लिनु पर्यो, असल कुरा बेलायतको पनि लिनु पर्यो, असल कुरा अमेरिका पनि लिनु पर्यो। तर त्यो कुरा नेपालमा मेल खाने छ कि छैन त्यो जाँच्न सक्ने खुबी भएको मान्छे चाहियो कि। जस्तो हामी लगभग यो कुराकानीको अन्त्यमा छौँ हामी समयको कारणले गर्दा। जस्तै अहिले राष्ट्रको यो घडीमा यो कुराकानी गरिरहँदा तपाईँलाई चाहिँ एउटा राष्ट्रप्रतिको यो समयमा बोल्दा तपाईँको अनुभूति चाहिँ कस्तो छ? मलाई मेरो अनुभूति त यही हो, यो राष्ट्रमा राष्ट्रियता जाग्नुपर्छ। राष्ट्रियता छैन देशमा। यो पार्टीहरू विदेशीहरूको निर्देशनमा खुट्टा टेकेर हिँडेका छन्। मैले त बार मैले रहेको चलखेल अहिले निकालेको छु। मलाई यहाँ बोल्न केही छैन। क्रिस्चियन मिसनको पैसा खाएर हिँड्ने पार्टी थुप्रै छन्, रहेको पैसा खाएर हिँड्ने मान्छे थुप्रै छन्, विदेशीमा खुट्टा टेकेर हिँड्ने पार्टी थुप्रै छन्। त्यो तिनीहरूको पैसामा हिँड्ने त्यो अवस्था रहेछन्। यहीँबाट जेनेरेट गरेर राजनीति भनेको पार्टी भनेको त तपाईँले सेवा देशको जनताको सेवा भाव गर्ने हिसाबले म राजनीतिमा आएको, मेरो यो सिद्धान्त हो राजनीतिमा आउने, मैले यसरी जनताको सेवा गर्छु भनेर त्यो घोषणापत्र पहिले
लिएर म यो कारणले कङ्ग्रेसभन्दा माओवादी यति असल छ, माओवादीभन्दा एमाले यति असल छ, अथवा त्यो सिद्धान्त के बोकेर आएछ, त्यसको नीति के छ, त्यसको कार्यक्रम के छ, त्यसले चाहिँ विजय प्राप्त गर्ने भन्ने एउटा, गर्ने एउटा। अब त्यो नीति पनि छैन, सिद्धान्त पनि छैन, त्यसरी चाहिँ हिँडिसकेपछि त्यो देश जति पनि यो अवस्था रहिरहन्छ, यो भताभुङ्ग अवस्थामा जान्छ। मैले उदाहरणको लागि संविधान बन्यो होला, यिनीहरूले जुनसुकै प्रक्रियाबाट संविधान बन्यो भने भन्दा भोलिपल्टबाट संविधान चलाउने प्रक्रिया हुन्छ, संविधान उ गर्दै जाने हुन्छ। 100%लाई सेटिस्फाई हुने कुरा चाहिँ राख्न कहीँ पनि कसैले पनि सक्दैन। समानताको हक छ, हरेक मान्छेको उचाइ बराबरी हुनुपर्छ, हरेक मान्छेले बराबरी खाना खानुपर्छ, 1-1 किलो खानुपर्छ, हरेक मान्छेले 1-1 पाइला यति छिटो हिँड्नुपर्छ, त्यो समानताको कुरा होइन नि, त्यो त अपवादको कुरा हो नि। त्यस्तो समानता यो निष्कर्षमा राजनैतिक दलहरू अहिलेको समयको मूल एउटा मेरुदण्ड नै भनौँ न, होइन? यो राजनैतिक पक्ष, राजनैतिक दलहरू एउटा राष्ट्रियताको मूल्य मान्यताबाट आम नागरिकको पनि सम्मान गर्दै अगाडि बढ्नुपर्छ। अब त्यसमाथि पनि राजनीतिक पार्टी चाहिँ पार्टी बाँधिएको हुनुपर्छ। जनताले त्यो पार्टीलाई चाहिँ पार्टीलाई अथवा प्रतिनिधिलाई मुठीमा राख्न सक्ने सार्वभौम सत्ता जनतैमा हुनुपर्छ, पार्टीका अथवा सांसदमा होइन। तिनलाई मुठीमा राख्न सक्ने पद्धति चाहियो, हाम्रो राजनीतिक पद्धति चाहियो। अब यो पार्टी मैले भन्छ देशमा 3-4 भन्दा राजनीतिक सिद्धान्तै छैन विश्वभरि नै। अब यहाँ चाहिँ आएर 160-170 पार्टी छन्, 30 पार्टी त संसदमै प्रतिनिधित्व गर्छन्। तिनको सिद्धान्त के हो, किन सिद्धान्त? निर्वाचन आयोगमा ऐन हुनु पर्यो नि, पार्टी भिन्न सिद्धान्त हो, यो कारणले यो पार्टी भिन्न हुनु पर्यो भन्ने चाहिँ सिद्धान्तले त्यहाँ चाहिँ आयोगले एउटा एकाडेमीले पास गरेपछि बल्ल पार्टी दर्ता हुनु पर्यो। अमेरिकामा 2टा पार्टीले हुन्छ, बेलायतमा 3टा पार्टीले हुन्छ, होइन? पार्टीगत कुराहरू। ल सर, हामी यो कुराकानीको हामी अन्त्यमा छौँ र यो महत्त्वपूर्ण संवादको लागि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्छौँ। मेरो पनि धन्यवाद। दर्शकबिन, आजको यो समर्पणको प्रसङ्गमा हामीले खास गरी यो राष्ट्रिय विषयमा केन्द्रित रहेर लेखक, विश्लेषक तथा चिन्तक डाक्टर शास्त्र दत्त पन्तसँग आज हामीले कुराकानी गऱ्यौँ र तपाईँले यो कार्यक्रम सिधै www.bhaktidharsantv.com मा पनि हेर्न सक्नुहुन्छ। आजका लागि म सुदीप गेवाली पनि बिदा हुन्छु। नमस्कार।